नमस्कार, यहाँहरूलाई स्वागत छ युट्युब च्यानलमा। म गुनाहार पोखरेल। आज मैले क्लास 11 सब्जेक्ट बेसिक म्याथमेटिक्स टपिक्स कोअर्डिनेट ज्योमेट्रिक अन्तर्गत स्ट्रेट लाइनको डेरिवेसन लिएर आएको छु। डेरिवेसन छ अथवा क्वेसन छ, फाइन्ड द लेन्थ अफ परपेन्डिकुलर फ्रम द पोइन्ट एक्स डैश वाई डैश अन द स्ट्रेट लाइन एक्स प्लस by plus c equal to 0. The most important derivation of for any board given इसको solution given के छ, given equation of line ax plus by plus c equal to 0, equation 1. It can be written as a double intercept form. It can be written as double intercept form. अब यो डबल इंटरसेप्ट फर्म भनेको कस्तो भने x डिवाइड बाई c उता गयो भने माइनस हुन्छ, माइनस c बाई a प्लस y डिवाइड बाई माइनस c बाई b इज इक्वल टू 1 हुन्छ। यो डबल इंटरसेप्ट फर्ममा मैले कन्भर्ट गरेँ। मैले यसलाई फिगरबाट अलिकति फिगरको हेल्पले सल्भ गर्न सजिलो हुन्छ। एक्स एक्सिस वाई एक्सिस यो लाइन छ, लाइनको इक्वेसन एक्स प्लस बीवाई प्लस सी इक्वल टू 0। यो डबल इन्टरसेप्टमा फर्ममा कन्भर्ट भइसकेपछि यस्तो आयो। यो एक्स इन्टरसेप्ट भनेको माइनस सी बाई ए, वाई इन्टरसेप्ट भनेको माइनस सी बाई बी। जस्तै मैले अब एनी पोइन्ट, यो भनेको एनी पोइन्ट यहाँनिर छ, यसलाई मैले पी एक्स ड्यास वाई ड्यास भनेर सपोज गरेँ। पी भनेको जानेर राख्दा पनि हुन्छ। ओके, अब नेक्स्टमा के छ, यो लाइन छ, यलको एक्स इन्टरसेप्ट यहाँ आयो, यसलाई मैले यल भनेर डिनोट गरेँ, यल। अनि यो चाहिँ यम, यममा के छ, एक्स एक्सिसमा वाई 0 भने माइनस सी बाई ए, माइनस सी बाई ए कमा 0 यसको कोअर्डिनेट। यलको कोअर्डिनेट के छ, एक्स 0 छ, वाई माइनस सी डिवाइड बाई बी। यलको कोअर्डिनेट आयो, यमको कोअर्डिनेट आयो, पी को कोअर्डिनेट गिवन छ। अब मैले पी देखि यही लाइनमा परपेन्डिकुलर लाइन ड्र गर्छु जुन मैले निकाल्नु पर्ने छ, यसलाई मैले क्यू डिनोट गरेँ। ओके, यतिसम्म चाहिँ गिवन छ। अब मैले निकाल्नु पर्ने पी र क्यू को डिस्टेन्स हो, त्यसको लागि मैले यसको मैले अलिकति हिन्ट्स के दिएँ भने सुरुमा हिन्ट्स पी र एललाई एड गर्छु, पी र एमलाई एड गर्छु, अनि पी एल एम ट्रायंगल ड्र हुन्छ। अनि ट्रायंगलको तीनवटै कोअर्डिनेट गिवन छ भने त्यसको एरिया निकाल्न सक्छ। एउटा त्यसरी एरिया निकाल्छ, अर्को चाहिँ यो बेस इन्टु हाइट अथवा बेस इन्टु हाइट गरेर अर्को एरिया निकाल्छ। दुईटा एरियालाई इक्वेटिङ गरिसकेपछि त्यसबाट हामीलाई रिक्वायर्ड पिक्यू को भेल्यु आउँछ। अब हामीले यसमा गर्नुपर्ने के छ, एउटा लाइनको इक्वेसन गिवन छ जुन चाहिँ एलएम भन्यो, अनि नेक्स्टमा चाहिँ पी एक्स ड्यास वाई ड्यास गिवन छ, एउटा लाइन गिवन छ, एउटा पोइन्ट गिवन छ। अब मैले तिमीमा भनेको कुरा अलिकति डिस्क्राइब गर्छु। लेट द लाइन LM meets 8 कति m minus c comma a comma 0 8 x axis and 8 कति यल 0 minus c comma b
8yx त्यहाँनिर मिट गरेको छ भन्ने कुरा ड्र गरे यो गिभन इक्वेसन अफ लाइन गिभन छ नेक्स्टमा चाहिँ px1 y1 इज गिभन ड्र लाइन draw perpendicular line from P to Q अथवा P to LM draw line के छ PQ draw PQ perpendicular line अथवा draw PQ perpendicular to के छ LM 8Q भन्दा पनि हो क्यूमा अथवा अर्को यसलाई अर्कै ल्याङ्ग्वेजमा पनि लेख्न सक्छ ड्र परपेन्डिकुलर लाइन PQ अथवा PQ अन LM भन्दा पनि हो अब यो ल्याङ्ग्वेज त आफ्नै तरिकाले लेख्दा हुन्छ नो निड टु मेमोराइज ड्र PQ परपेन्डिकुलर टु लाइन अथवा टु LM यो लाइन LM 8Q ओके अब नेक्स्टमा मैले के लेखेँ भने P र Q को बारेमा डिस्क्राइब गरेँ नाउ जोइन P र Q लाई जोइन गर्यो यसरी P र L लाई जोइन गर्यो नेक्स्ट वान चाहिँ के लाई जोइन गर्यो P र M लाई जोइन गर्यो जोइन मैले के लेख्यो के गरेँ जोइन PL एन्ड के छ PM PL र PM लाई जोइन गरे अब नाउ कोअर्डिनेट अफ L PM द कोअर्डिनेट अफ L M अथवा PL M जे लेख्दा पनि हो PL M R कति यसको x डैश y डैश अनि कति 0 माइनस c by b and minus c by a comma 0 respectively कोअर्डिनेट हो अब नेक्स्टमा चाहिँ अब हामीले के गर्छ एरिया अफ ट्रायंगल PLM निकाल्छ त्यसको लागि मैले अलिकति मेटेँ नाउ एरिया अफ ट्रायंगल for area of triangle PLM त्यसको लागि कोअर्डिनेट मैले यहाँ लेखेँ पहिला x1 y1 अर्कोको कति छ l को 0 माइनस c by b नेक्स्ट कति माइनस c by a 0 यसलाई फेरि रिपिट गरौँ x डैश y डैश यसभन्दा अगाडि मैले एउटा सानो कुरा सेयर गर्छु एरिया अफ ट्रायंगलको फर्मुला a इक्वल टु के छ त्यो मैले निकाल्छु 1/2 युज गरे भने यो सारस रुल युज गरेर चाहिँ हामीले के निकाल्न सक्छ यही 1/2 लाइक दिस 1/2 x1 y1 x2 y2 x3 y3 अगेन रिपिट x1 y1 यो मैले एरिया निकालेको होइन यो कन्स्ट्रक्सन मात्र गरेको के हुन्छ यता जाने प्लस यो जाने माइनस यता जाने प्लस यो माइनस यो प्लस यो माइनस अब बल्ल मैले निकाल्छु के हुन्छ x1 y1 x2 अब मैले एरिया अफ ट्रायंगलको फर्मुला यहाँ कसरी आयो भन्ने कुरा मेन्सन गरेर अनि यहाँ बल्ल म उतातिर जान्छु के हुन्छ एरिया तीनटा कोअर्डिनेट दिँदा 1/2 x1 y1 x2 y2 x3 y3 एरिया अफ ट्रायंगलको तीनवटा भर्टेसेस दिँदा यसको फर्मुला यो हुन्छ ओके अब यता जाँदा यो प्लस हुन्छ यो माइनस हुन्छ यो सारस रुल हो यता आएको प्लस यता साइड गएको माइनस
अब now area of triangle के छ PLM equal to के भयो 1/2 यही x dash y dash नेक्स्ट मा के 0 minus c/2 minus c/a 0 एकैछिन मैले के लेखेँ यो c/b है c/b नेक्स्ट मा के x dash y dash के छ अब यसलाई सिम्प्लिफाई गरे भने म के लेख्न पाए माइनस cx dash by b यो 0 लेख्नु परेन माइनस 0 लेखौं प्लस फेरि यो र यो गर्दा कति प्लस 0 अथवा प्लस को टर्म एकचोटी सर्टसर्टी लेखेर माइनस को टर्म पहिला यो प्लस प्लस को लेख्ने अनि पछि माइनस माइनस को लेख्दा पनि हुन्छ जस्तै कस्तो भने मैले c बाइ यो गरे फेरि अर्को प्लस को के छ प्लस 0 फेरि अर्को प्लस को कति छ माइनस c y dash डिवाइड बाइ a अब फेरि अगेन माइनस को सुरु हो यो र यो गर्दा माइनस 0 फेरि यो र यो गरे भने कति माइनस माइनस प्लस फर्मुला को माइनस गर्दा कति c स्क्वायर डिवाइड बाइ ab फेरि यसको माइनस कति यसको माइनस 0 जसरी गर्दा पनि हुन्छ एउटा एउटा लिए पनि भो अथवा तीनवटैको प्लस लिने पहिला अनि तीनवटैको माइनस माइनस पछाडी तीनवटाको माइनस राख्दा पनि भो अब 1/2 जस्ट सिम्प्लिफाई मात्रै छ केही पनि छैन यो तीनवटैबाट के कमन आउँछ c कमन आउँछ त्यसलाई c कमन आउनेलाई मैले कमन c कमन आइहाल्छ त्यसलाई कमन लिइहालौँ पहिला भित्र कति छ c कमन आयो भने कति बाँकी रह्यो माइनस x dash डिवाइड बाइ b माइनस y dash डिवाइड बाइ a माइनस c डिवाइड बाइ ab अब मैले एलसीएम लिन्छु कति आउँछ 1/2 c भित्रै छ c एलसीएम कति आयो a b एलसीएम आयो भने मैले माइनस पनि कमन लिए के हुन्छ माइनस कमन लिएपछि एमा a छैन ax यो ड्यास है ax ड्यास प्लस by ड्यास एमा केही चाहिएन प्लस c किनकि मैले c पनि कमन लिइसकेको छ अब नेक्स्ट यहाँसम्म मैले फेरि पनि एकचोटि बुझाउन ट्राई गरेँ के गरेँ जस्ट सिम्प्लिफाई गरेँ यो रुल सारस यो रुल युज गर्यो यो रुलमा के हुन्छ यसरी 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 गएको प्लस अनि यताबाट आएको माइनस त्यसरी राख्यो त्योबाट कमन लियो सी कमन लियो अर्को स्टेपमा माइनस सी नै एकैचोटि कमन लिएको भए पनि हुन्थ्यो अनि के गर्यो एबी एलसीएम लियो बाँकी रहेकोलाई के गरेँ सिम्प्लिफाई गरेँ मैले अब अगेन के सिम्प्लिफाई गर्छु भने जस्तै इज इक्वल टु मैले यता राखेँ 1/2 c डिवाइड बाइ एबी माइनस प्लसै हुन्छ c डिवाइड बाइ एबी नेगेटिभ पोजिटिभै हुन्छ अब बाँकी कति रह्यो ax ड्यास प्लस by ड्यास प्लस c यसलाई मैले कुनै इक्वेसन स्टार भनेर सपोज गरेँ यसलाई स्टार भनेर सपोज गरेँ अथवा यसलाई स्टार भन्दा पनि स्मल a ले सपोज गरेँ मैले स्मल a ओके अब यो एरिया अफ ट्रायंगल PLM निकाल PLM यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ यो रुलमा मैले फेरि पनि एकचोटि के सेयर गर्छु भने यो तीनवटा प्लस हुन्छ मैले यसरी राखेँ यो आफ्नै माइनस भएर माइनस भएको अनि यो तीनवटा दिस वान एन्ड दिस वान माइनस हुन्छ मैले यो माइनसको फर्ममा राखेँ यहाँनिर माइनस माइनस मल्टिप्लाई गर्दा प्लस फर्मुलाले माइनस भएको अथवा यसलाई कसरी पनि गर्न सकिन्छ भने पहिला यसको यो र यो मल्टिप्लाई गरे यहाँ लेख्ने फेरि यो र यो यहाँ लेख्ने फेरि यो र यो यहाँ लेख्ने फेरि यो र यो यहाँ लेख्ने भनेको दुईटाकै सकाउने प्लसको पनि माइनसको पनि सँगसँगै सके पनि हुन्छ पहिला माइनस माइनसको प्लसको लेख्यो यता गएको डायगोनलको लेख्यो भनेको यो यता जानेको जस्तो यो प्लस हुनेको पहिला लेखेर पछि माइनस हुनेको लेख्दा नि भयो नभए सँगसँगै यो इन्टु योको लेख्ने
फेरि माइनस यो गर्ने, फेरि यो र यसको लेख्ने, फेरि माइनस यो गर्ने, जे गर्दा नि इट्स ओके। यहाँ कन्फ्युजन होला यो स्टेपमा भनेर मैले पटक पटक फेरि रिकल गराएको। ओके, नेक्स्टमा के छ भने अगेन एरिया अफ ट्रायंगल यल यमको के हुन्छ, यल यम इन्टु PQ हुन्छ। अगेन also we have के हुन्छ एरिया अफ ट्रायंगल PLM के हुन्छ यसको 1/2। मैले 1/2 त्यहीमा पनि छु, कहिलेकाहीँ 1/2 मिस्टेकली छुटेको पनि हुनसक्छ। यो 1/2 LM इन्टु PQ। अब LM को हामीले के गर्छ डिस्टेन्स फर्मुला युज गर्छ। के छ यसलाई मैले डेल्टा भनेर सपोज गरेको भए पनि हुन्थ्यो एरियालाई, ठिक छ। ओके, यसलाई मैले के गरेँ 1/2 एज इट इज। अब LM डिस्टेन्स फर्मुला युज गरे भने के हुन्छ y2 माइनस y1 होल स्क्वायर प्लस x2 माइनस x1 होल स्क्वायर हुन्छ। अब मैले के गरेँ सुरुमा y2 लाई यसलाई x2 y2 यसलाई x1 y1 माने y2 भनेको कति 0 माइनस प्लस c/b को होल स्क्वायर, किनकि त्यहाँ आफैमा माइनस छ, फर्मुलाको माइनसले प्लस प्लस माइनस c डिवाइड बाई a माइनस उसको कोअर्डिनेटमा 0 छ स्क्वायर डट PQ। अब यसलाई सिम्प्लिफाई गरे भने 1/2 के आयो c स्क्वायर डिवाइड बाई b स्क्वायर, यो के छ स्क्वायर गरे भने c स्क्वायर डिवाइड बाई a स्क्वायर डट PQ। के गरे यसलाई सिम्प्लिफाई गरौँ। अर्को स्टेप 1 डिवाइड बाई 2 मैले c स्क्वायर कमन लिए भने c स्क्वायर कमन आउँदा 1/b स्क्वायर प्लस 1 डिवाइड बाई a स्क्वायर हुन्छ डट PQ एज इट इज। अब मैले यसलाई 1/2 फेरि पनि के गरेँ c स्क्वायर एज इट इज अथवा c स्क्वायरलाई मैले यतिकै छोडेर के गर्छु एलसिएम लियो भने a स्क्वायर b स्क्वायर एलसिएम लिँदा के हुन्छ a स्क्वायर प्लस b स्क्वायर। यो सिम्पल हो मैले एलसिएम लिने कुरा। अब के छ मैले a b र c a स्क्वायर b स्क्वायर c स्क्वायरलाई बाहिर राख्यो भने के हुन्छ c डिवाइड बाई ab अन्डर रुट यसले के दियो a स्क्वायर प्लस b स्क्वायर डट PQ। मैले यसलाई इक्वेसन b सपोज गरेँ किनकि त्यहाँ a छ। अब फ्रम इक्वेसन a and b we have from equation A and B we have 1/2 c divided by ab कति छ स्क्वायर रुट a स्क्वायर प्लस b स्क्वायर के छ 1/2 c डिवाइड बाई ab a x डैश प्लस b y डैश प्लस c क्यान्सल भयो। कति बाँकी रह्यो यता सरी यहाँ मैले PQ लेख्न छुटाएँ PQ दिस वान इक्वल टु कति बाँकी छ यता a स्क्वायर प्लस b स्क्वायर डट PQ इक्वल टु a x डैश प्लस b y डैश प्लस c। यसबाट कति आयो PQ इक्वल टु a x डैश प्लस b y डैश प्लस c होल डिवाइड बाई अंडर रुट कति a स्क्वायर प्लस b स्क्वायर। यसलाई अर्को यसलाई कसरी पनि लेख्न सक्छ होल मोडुलसमा पनि राख्न सक्यो a x प्लस b y डैश प्लस c किनकि यो आखिरी पोजिटिभ नै हुन्छ। ओके a स्क्वायर प्लस b स्क्वायर। अब हाम्रो रिक्वायर्ड एन्सरै यही हो। अब मैले अलिकति यसलाई कन्क्लुजन लेखेँ
Hence के छ hence length of perpendicular, therefore length of perpendicular from कहाँबाट, from the point कहाँबाट छ, x dash comma y dash on the straight line ax dash plus by dash plus c is कति आयो, ax dash plus by dash plus c whole divided by a square plus b square, which is required answer. के आयो, लेन्थ अफ परपेन्डिकुलर भ्यालु यति आयो. ओके, यो सिम्पल खालको छ. मैले के गर्छु भने यो ट्रायंगलको एकचोटि तीनवटा भर्टेसेसको हेल्पले एरिया निकाल्छु. अर्को चाहिँ बेस इन्टु हाइटको कन्सेप्ट 1/2 बेस इन्टु हाइट, त्यसको कन्सेप्टले एरिया निकाल्छु. दुईटालाई कम्बाइन गर्दा रिक्वायर रिजल्ट आइहाल्छ. इट इज मोस्ट इम्पोर्टेन्ट क्वेसन फर एनी बोर्ड अल्सो. ओके, थ्याङ्क यू भेरी मच. यु क्यान इन्जोय अलट विथ दिस भिडियो. र यस्तै खालको अन्य भिडियोजहरूको लागि मेरो युट्युब च्यानल सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला.